दर्शकवृन्द, मुलुक लकडाउनमा गएदेखि सामान्य जनजीवनदेखि मुलुकको अर्थतन्त्र समेत प्रभावित बन्दै गएको छ। हामीले मुलुक लकडाउनमा गएदेखि प्रभावित भएका विभिन्न क्षेत्रहरूको विषयमा जानकारी दिँदै आएका छौँ। आज हामीले ड्राइभिङ सेन्टर जहाँ सवारी साधन सिकाइन्छ त्यसको अवस्था के रहेको छ, लकडाउनमा गएदेखिको अवस्था साथै प्रभाव परेको व्यवसाय क्षेत्रको विषयमा जानकारी दिनेछौँ। अहिले वर्तमान समयमा यो तपाईको व्यवसायिक क्षेत्रको अवस्था के रहेको छ? हजुर, कोभिड-19 ले चाहिँ हामीलाई एकदम ठुलो असर गरेको छ हैन। हुन त अब सबै क्षेत्रलाई नै असर गरिरहेको छ। स्पेशली ड्राइभिङलाई चाहिँ अब गभर्नमेन्टले शैक्षिक तालिम केन्द्रहरू हैन, स्कुल, जिम हल त्यस्तो ठाउँमा तालिम केन्द्रको रूपमा राखेको हुनाले हाम्रो चाहिँ पूर्ण रूपमा ठप्प छ। आज मात्र अफिस चाहिँ हामीले खोलेको हो। त्यो पनि हामीले एउटा बुकिङ मात्रै गरिरहेको छौँ कि अब सरकारले कहिले निर्देशन जारी गर्छ त्यसपछि सिकाउनको लागि भनेर अहिले फिल्डहरूमा चाहिँ हाम्रो तालिमहरू चाहिँ सुरु भएको छैन। हामीले स्पेशली बुकिङ मात्रै गरेछौँ, नामहरू त्यस्तो छ अहिले चाहिँ हाम्रो। हजुर, तपाईले यो सुरु गर्नु भएको कति भयो? 7 वर्ष जति भयो। हजुर, अनि पहिला जुन यो कोभिड-19 भन्दा अगाडि चाहिँ यसको कस्तो हुन्थ्यो, मान्छेहरूको समयबल कतिको हुन्थ्यो? हजुर, मेरो चाहिँ अब हुन त सबैले आफ्नो ड्राइभिङ राम्रो छ, मेरो पसल राम्रो छ भन्ने नै एउटा हुन्छ हैन। म चाहिँ अब विदेशतिर प्राय सिकाएको हुनाले र त्यो लाइनमा काम गरेको हुनाले हाम्रो चाहिँ अलिक राम्रै नै चलेको हो। अब इन्टरनेसनल स्ट्यान्डर्डको कुराहरू सिकाउँछु। युट्युब पनि मैले नाइस नेपाल लाइभ टिभी भन्ने खोलेको छु हैन। यो लकडाउनको अवधिमा त्यहाँ त्यो ड्राइभिङको कुराहरू चाहिँ हाल्छु मैले के। विशेष गरी सेफली हाउ टु सेफ ड्राइभ भन्ने कुराहरूलाई चाहिँ फोकसिङ गर्छु। राम्रो चलेको थियो। 65-70 जना स्टुडेन्टहरू हुन्थ्यो योभन्दा अगाडि चाहिँ। हजुर, जस्तो अहिले यो कोभिड-19 ले गर्दा सबै क्षेत्र ठप्प रहेको छ। अबको दिनमा चाहिँ आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ? अब त्यो सरकारको निर्देशन नै मेन कुरा हो, कहिले खोल्न दिने भन्ने कुरा हैन। र अब सरकारले निर्देशन दिन बित्तिकै पनि अब सिकाइहाल्नु भएन। त्यो सेफ्टी मेजरमेन्ट पनि त हेर्नु पर्यो हैन। अब क्लोज टु क्लोज सिकाउनुपर्छ हामीले चाहिँ। स्टुडेन्ट यहाँ हुन्छ, हामी यहाँ हुन्छौँ हैन त। हामी यहाँ हुन्छ, स्टुडेन्ट यहाँ हुन्छ नि त। त्यो हिसाबले गर्दा आफ्नो सेफ्टीलाई मेजरमेन्ट गर्नु पर्यो। पछि चाहिँ अब सरकारले निर्देशन जारी गर्यो भने चाहिँ सेफ्टी डिस्टेन्सहरू मेजरमेन्ट राखेर ग्लोभहरू लगाएर अनि सेनिटाइजरहरू गाडी सेनिटाइजर गरेर हैन त्यसरी चाहिँ चलाउने योजना चाहिँ छ मेरो। हजुर, यसलाई हामीले ड्राइभिङ सेन्टर लगायत जिम सेन्टरहरूलाई चाहिँ हामीले साना व्यवसायको रूपमा लिने गर्छौँ हैन। तपाईको क्षेत्रमा तपाईको यो अफिसमा चाहिँ काम गर्ने कर्मचारीहरूको सङ्ख्या कति रहेको छ? हाम्रो इन्स्ट्रक्टर म आफै पनि काम गर्छु। 3 जना छौँ हामी हैन। 2 जना भाइहरू लकडाउनले अहिले कोही पूर्वमा हुनुहुन्छ, कोही चाहिँ यतै नै हुनुहुन्छ लकडाउनमा। अनि उहाँ बहिनी चाहिँ रिसेप्सनिस्ट एकाउन्ट बहिनी सहित चाहिँ हामी 4 जना कर्मचारी छौँ। हजुर, जस्तो अब चाहिँ अब यहाँले भन्नुभयो आफूले अनलाइन पनि खोलेको छु भन्नुभएको छ। त्यो चाहिँ कतिको प्रभावकारी हुन्छ त? कतिको प्रभावकारी देख्नु भएको छ? अनलाइनमा चाहिँ धेरै युट्युबर साथीहरूले पनि हाल्नु भएको छ, तर कतिले अब त्यो नलेज नभए पनि उहाँहरूले इन्टरभ्यू मात्रै लिएर हाल्नु भएको छ हैन। मैले चाहिँ बाहिरै सिकेको र बाहिरै सिकाएको हुनाले 12-15 वर्ष ड्राइभिङ इन्स्ट्रक्टर बाहिर गरेको निकैवटा देशमा, 2-4 वटा देशमा हैन। त्यो हिसाबले गर्दा मैले चाहिँ अलिक त्यो स्ट्यान्डर्ड दिन्छु। र अनलाइनमा पनि धेरैको रेस्पोन्स चाहिँ राम्रै आएको छ। नाइस नेपाल लाइभ टिभी भन्ने छ मेरो, तर भर्खरै खोलेको, सब्सक्राइब पनि धेरै छैन हैन। सब्सक्राइबर पनि धेरै छैन। त्यहाँबाट पोजिटिभ फिडब्याक नै आउँछ। जस्तो अहिले यो लकडाउन भएपछि स्कुलहरूले पनि अनलाइन सिस्टमबाट पढाउने गरेका छन्। तपाईले पनि यो स्टार्ट गर्नुभएको छ। यो चाहिँ आफूले जुन यो प्र्याक्टिकल नलेज पनि हो हैन। अनि यो अनलाइनमा हेरेर गर्नुभन्दा प्र्याक्टिकल नलेजमा चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्दैन? एकदमै। तर अहिलेको अवस्थामा चाहिँ यो थ्योरिकल कुराहरू मात्रै हामी र डेमोन्स्ट्रेसन चाहिँ अनलाइनबाट दिन्छौँ। तर हामीले चाहिँ पैसा लिँदैनौँ। स्कुलहरूको चाहिँ प्याप्सनले पैसा उठाउने भनेर अभिभावकहरूलाई चाहिँ गरिरहेको छ। त्यसको विरुद्धमा मैले एउटा कुरा लेखेको छु, त्यहाँ मेरो युट्युबमा छ हैन। अब अनलाइन स्कुलले चाहिँ
दिइरहेको छ त्यहाँ कर्मचारीहरू हुन्छ भने हामीले चाहिँ एउटा युट्युबरको हिसाबले फ्रीमै दिइरहेको छौँ कि त्यो चाहिँ अब हजुरले पनि भरे हेर्नु होला होइन र अब ट्याप्सन भन्ने संस्थाले चाहिँ अभिभावकहरूलाई चाहिँ जबरजस्ती पैसा उठाउन अहिले गरिरहेको छ अब हजुरलाई त थाहा नै छ होइन त्यसको पनि म विरोध गरेर मैले एउटा आर्टिकल हालेको छु मेरो युट्युबमा यद्यपि हामीले चाहिँ अब युट्युबमा त फ्री नै त हो नि अनलाइन त्यसरी दिइरहेछौँ हामीले हजुर अहिले जुन यो लकडाउनले गर्दा सबै क्षेत्र ठप्प रहेका छन् सार्वजनिक यातायात पनि चलेको छैन होइन यसमा चाहिँ तपाईँको पनि अब यो सहरी साधनकै क्षेत्र भएको हुँदा चाहिँ यो कतिको महत्त्वपूर्ण छ कतिको असर पुगेको छ सार्वजनिक यातायात नचल्दा सार्वजनिक यातायात म चाहिँ के भन्छु भने गभर्मेन्टले अब कोभिड-19 चाहिँ WHO ले नै यो अनस्टपेबल हुन्छ एउटा रुगामार्गी फ्लूको रूपमा रहन सक्छ अनि भ्याक्सिन चाहिँ यतिसम्म निकाल्छु ननिकाल्नु एउटा डेट नतोक्नु भनेर सबै देशलाई जारी गरेको छ WHO ले होइन त्यो हिसाबमा चाहिँ म के भन्छु भने प्राइभेट गाडीहरू हुने त हिँडिरहेको छन् नि तर साधारण सार्वजनिक यातायातमा जो चढ्ने मान्छेहरू छन् होइन उनीहरूलाई चाहिँ धेरै कष्ट छ कि अब अहिले जोर बिजोर प्रणाली छ अटो पनि चलाउँछ होइन त्यो हिसाबले आधी सिट राखेर अथवा कसरी हुन्छ त्यो सरकारले म्यानेजमेन्ट गरेर सार्वजनिक यातायात पनि खोलिदियोस् भन्ने मेरो चाहिँ चाहना हो जस्तो यो तपाईँको क्षेत्रमा तपाईँले ड्राइभिङ नै सिकाउनुहुन्छ त्यसले गर्दा चाहिँ सार्वजनिक यातायात नचल्दा तपाईँको यो ड्राइभिङ सेक्टरमा परेको प्रभाव चाहिँ के हो त्यो चाहिँ मलाई त्यति प्रभाव पर्दैन खासमा मेरोमा चाहिँ होइन किनभने अब यहाँ लोकल एरियाकै मान्छेहरू बेसी छन् अब ड्राइभिङ स्कुल नै गर्ने हो भने यहाँ पनि 5-6वटा नजिकै छन् त्यति चाहिँ प्रभाव पर्दैन त्यति हिँडेरै पनि कोही आउँछन् कोही हामी आफै गाडीमा ड्रप गरेर पनि सिकाउँछौँ होइन त्यो चाहिँ प्रभाव छैन तर मैले सामान्य मान्छेको जनजीवनमा चाहिँ ठुलो प्रभाव परेको छ भन्छु म हजुर अन्य व्यवसायहरूलाई चाहिँ कस्तो असर परेको देख्नुहुन्छ तपाईँकै क्षेत्रमा आबद्ध भयो ड्राइभिङको त हजुरलाई मैले भनिहालेँ हामी त ठप्प छौँ होइन अब राजस्व तिरेको छौँ हामीले सरकारलाई निर्देशन दिएको छैन चलाउन होइन र अब चलाउने निर्देशन दिए पनि अब अरूले चलाउन म चाहिँ त्यति छिटो खोलिहाल्दिनँ अब मैले भने नि हजुरलाई सेफ्टी मेजरमेन्टको कुराले र अरू व्यवसायहरू पनि खोल्न दिइरहेछ त अरू त खोलिरहेछ राम्रै छ उनीहरूलाई होइन जस्तो यो लकडाउन केही खुकुलो भएसँगै अन्य व्यवसाय पनि केही मात्रामा खुलेको अवस्था छ उद्योग धन्दा पनि खुलेको अवस्था छ यस्तोमा चाहिँ यो वातावरणमा चाहिँ के यो खोलिँदाखेरि आम्दानीको स्रोत बढ्ने अथवा सरकारलाई कर तिर्नको लागि आम्दानी हुने केही देख्नुहुन्छ अवश्य अनि जस्तो यो व्यवसाय सञ्चालन गर्नको लागि कस्तो वातावरण आवश्यक भन्ने देख्नुहुन्छ मेन कुरा त अब गभर्मेन्ट भन्दा पनि कोभिड-19 नै समस्या हो होइन कोभिड-19ले गर्दा नै त सबै ठप्प भएको हो त्यो हामी पनि अब आफ्नो सेफली हिँड्नु पर्यो होइन अब कोभिड-19 क्लियर नभएसम्म त व्यवसाय सरकारले चाहे सबै खोलिदियो भने पनि अब कोभिड-19 बढेरै जान्छ होइन त्यो हिसाबले अब राम्रो होस् कोभिड-19 कन्ट्रोल भइदियो भने त सबैको सामान्य सहजीकरण हुन्थ्यो तर अब देशको जिडिपी त घट्यो नि विश्वको जिडिपी त बढ्यो नि होइन जिडिपी त घट्यो नि त तर त्यसमा अब नर्मल्ली बेसिकली भन्नुपर्दाखेरि नर्मल लाइफमा होइन नर्मल टाइम आयो भने चाहिँ राम्रो हुन्छ सबै व्यवसायहरूलाई मलाई मात्रै नभएर त्यो भन्न चाहन्छु म हजुर जस्तो यो मुलुकमा अहिले यहाँले जिडिपीको पनि कुरा गर्नुभयो होइन जिडिपी ग्रोथ गर्नको लागि चाहिँ हाम्रो एग्रिकल्चरलाई जोड्नु पर्दा यहाँले कसरी जोड्नुहुन्छ एग्रिकल्चर सही क्वेसन उठाउनु भयो एग्रिकल्चरतिरमा इन्ट्रेस्ट गर्ने मान्छे होइन पूर्वतिर सानोतिनो फार्म पनि चलाउँछु मैले पनि एग्रिकल्चरलाई चाहिँ अब सुडानबाट आएकोलाई सायद त्यो सलह किरा भन्ने होइन गाउँहरूतिर चाहिँ हामी फटेगाना भन्छौँ र अङ्ग्रेजीमा चाहिँ ग्रास होपर भन्छ होइन त्यो भन्छ किसानहरूलाई पनि गाह्रो छ अहिले नेपालमा सलह छिरिसकेको छ होइन हजुरलाई थाहै छ तर त्यो सलह किरा छैन भने त किसानलाई त्यति अप्ठ्यारो चाहिँ नपर्ला हजुर नेपालमा इकोनोमिक ग्रोथ गर्नको लागि कुन कुन क्षेत्र चाहिँ तपाईँले अलिकति राम्रो देख्नुहुन्छ अब हाम्रो नेपाल त चाइनिजहरूले भन्छ होइन हिरामाथि तपाईँहरू सुत्नुहुन्छ तर अरबको खाडीमा जानुहुन्छ भनेर भन्छन् होइन हामीसँग त सबै छ नि नुनदेखि सुनसम्म छ नि होइन ग्यास यहीँ छ कोइला यहीँ छ सुन यहीँ छ होइन इकोनोमिक ग्रोथ गर्न त गभर्मेन्टले अब चाह्यो भने हामीसँग एभ्रिथिङ छ अब टुरिज्म भनेको नम्बर 1 भइहाल्यो होइन जलस्रोतमा पनि हामी धनी छौँ जङ्गलमा पनि धनी छौँ र खानीहरू पनि प्रशस्त छ हामी कहाँ अब त्यो इकोनोमिक ग्रोथ गर्ने भनेको कुरा चाहिँ अब त्यो क्षेत्रको लाइनको चाहिँ म परिनँ यद्यपि हामीसँग सम्भावना धेरै छ गभर्मेन्टले चाह्यो भने विदेशको खाडीमा हामीले युवाहरूलाई बेच्न पर्दैन त्यो भन्न चाहन्छु म चाहिँ हजुर अब विगतको वर्षमा पनि अहिले पनि कार्यक्रम ल्याएको छ सरकारले होइन युवा लक्षित भनेर धेरै कार्यक्रम ल्याउँछ त्यो प्रभावकारी पनि बनेको छैन तपाईँले भने जस्तै बाहिर मुलुकमा नै भर पर्नुपर्ने अवस्था छ देशमा चाहिँ युवाहरूलाई कस्तो किसिमको रोजगारी दिन आवश्यक देख्नुहुन्छ
युवा स्वरोजगार कार्यक्रम भनेको पहिल्यैदेखि लिएको हो होइन। अब नेपालमा अब अलिकति त्यस्तै हुन्छ, करप्सन बढेको हुन्छ हाम्रो देशमा होइन। अब थर्ड वर्ल्ड हो, थर्ड वर्ल्डको पनि लास्टतिर गणना हुन्छ होइन। मेरो युट्युब च्यानलमा पनि भन्छु बेला बेलामा। अनि अलिकति चेतनाको कमी छ हामी कहाँ होइन। र अब युवाहरूलाई चाहिँ नेपालमा चाहिँ कृषिमै धेरै सम्भावना देख्छु म। जस्तो अब पशुपन्छी पालन भयो होइन, सबभन्दा कृषि प्रधान देश भन्छ, तर हामी कहाँ अब पुरानै सिस्टमले कृषि उत्पादन भइरहेको छ कि। बाहिर भनेको विदेशतिर भनेको मेसिनले रोप्ने, मेसिनले काट्ने, मेसिनले थन्काउने, चिसो भण्डार गर्ने कुराहरू हुन्छन् होइन। ती सिस्टम चाहिँ हामी कहाँ छैनन्। अब अहिले पनि गाउँघरमा गोरु जोतेरै हुन्छ नि होइन, त्यो आली लगाउने त्यस्तो छ। त्यो अलिकति हामीसँग सिस्टम चाहिँ पुरानो छ। तर कृषिलाई नै सबैभन्दा बढी फोकसिङ गर्यो भने चाहिँ हाम्रो जिडिपी बढ्छ भन्ने मलाई लाग्छ। त्यो माथि खानेहरू त अघि भनिहालेँ तपाईँलाई। हजुर, यहाँलाई पनि बाहिर देशमा जाने युवाहरूले कस्तो किसिमको काम गर्छन् भन्ने तपाईँलाई नलेज पनि छ होइन। त्यसलाई हेरेर चाहिँ कृषिको कुरा होइन, कृषिमा पनि कसरी काम गर्न आवश्यक देख्नुहुन्छ। अब यो हलो जोत्ने कुरा पनि गर्नुभयो होइन, अहिले प्रविधिलाई पनि जोड्दैछ होइन। अनि यो पहिलेदेखि पुरानो लयमा काम गर्दै आएका कृषकहरूलाई चाहिँ कसरी यो प्रविधिमा जोड्न सकिन्छ? हजुर, म त अब यो बारेमा विज्ञ चाहिँ होइन, सोधिहाल्नु भयो होइन। त्यही भन्छु, सबभन्दा कुरा त अब गभर्मेन्टले नै बजेट धेरै छुट्याउनु पऱ्यो। त्यो पनि अब पारदर्शी किसिमले खर्च हुनु पऱ्यो होइन। अहिले वडामा पुग्छ, अब नेताहरूले त भन्छ नि होइन, सिंहदरबार चाहिँ गाउँमा पुग्यो भन्छ, हामीलाई त्यो फिल भएको छैन होइन। म पनि गाउँ गएर आएँ, त्यो फिल छैन। र त्यही हो, गभर्मेन्टले नै यसलाई चाहिँ योजना बनाउनु पर्यो। अब अर्थ मन्त्रालयको कुरा हुन्छ, कृषि भूमि सुधारको कुरा हुन्छ, ती मन्त्रालयहरू के उनीहरूले नै एउटा प्लान बनाउनु पऱ्यो होइन। र युवाहरूलाई चाहिँ विदेशतिर पठाउनुभन्दा नेपालमा हामी कहाँ धेरै सम्भावना छ कि। विदेशमा त अब 25-30 हजारमा काम गर्छन् विदेशमा हाम्रो नेपालीहरू होइन। त्यो पनि एकदम थर्ड क्लास कामहरू मात्रै हामी पाउँछौँ कि। सो हामी कहाँ त एकदम धेरै कुराहरू छ नि त। त्यसलाई त अब गभर्मेन्टले नै एउटा 2/3 सरकार छ अहिले करिब करिब। र पनि हामी कहाँ भएन कि। अब एउटा केस आउँछ डाइभर्सन गर्छ, अर्को केस आउँछ डाइभर्सन गर्छ होइन। अब माथि घर मण्डलमा उफ्रिरहेको हुन्छ, हजुरले खिचिराख्नु भएको हुन्छ, कहिले ज्ञानेन्द्र साई उफ्रिन्छन्, कहिले कोही को उफ्रिन्छन् होइन। त्यस्ता छन्। र अब तेस्रो यो विश्वमा चाहिँ यस्तै यस्तै कुराहरू हुन्छ क्या। टायर बाल्ने साल्ने चाहिँ अहिले त्योभन्दा अलिकति माथि निक्ल्यो क्या। हाम्रो आन्दोलन भनेको अहिले चाहिँ पम्पलेट टाँसेर होइन, मौन विरोध गर्ने, भाषण गर्ने हुन्छ। पहिला चाहिँ टायर बालेर गाडी नै चलाउने खालको हुन्थ्यो नि त होइन। त्यस्तो लाग्छ मलाई। हजुर, यहाँले एउटा ड्राइभिङ सेन्टर पनि खोल्नु भएको छ, ड्राइभिङ स्कुल पनि छ। यसै विषयमा कुरा गर्दै थियो। नेपालमा चाहिँ मुख्य गरी जुन किसिमले ड्राइभिङ स्कुलहरू सञ्चालन भएका छन्, तिनीहरूको कुरा गर्नुपर्दा तिनीहरू कति पर्फेक्ट छन्? राइट क्वेसन सोध्नुभयो। मैले युट्युब च्यानलमा त्यही राख्छु। हामी कहाँ नेसनल अन्तर्राष्ट्रिय स्तरको त्यो नि नेसनल स्ट्यान्डर्डाइज छैन कि। विदेशतिर चाहिँ के हुन्छ भने एउटा सरकारले मापदण्ड तोकिदिएको हुन्छ, अनि अरू ड्राइभिङ शाखा खोल्छ जसले निजी, उसले पनि त्यही खालको प्रोडक्ट उत्पादन गर्छ क्या। जस्तो चालक भनेको अब ड्राइभरहरू चाहिँ एकले अर्काको कम्युनिकेसन बुझ्नुपर्छ, म्युचुअल भिजन पनि भन्छौँ। र अर्को कुरा एउटा कम्युनिकेसन भनेको गाडीको इन्डिकेटर, हेडलाइट, सिग्नल, हर्न होइन। ती सूचनाहरू चाहिँ तपाईँले गाडी कुदाइराख्नु भएको छ मानिलिउँ, मैले पछाडिबाट कुदाइरहेको छ भने उसको भाषा चाहिँ मैले बुझ्नुपर्छ कि। त्यो चाहिँ यहाँ चाहिँ ड्राइभिङ सेन्टरहरूले त्यस्तो खालको चाहिँ सिकाउँदैनन्। खालि अब को पाइलट राखेको हुन्छ, डबल ब्रेक क्लच भन्छौँ हामी होइन, स्टार्टर साइडमा, उसैले कन्ट्रोल गरिदिन्छ कि नेपालको चाहिँ। र त्यो मापदण्डमा पनि छ। त्यसो गर्दाखेरि चाहिँ अब फर्स्ट डेमै बाहिर बाटोमा निकालेर पुरा गाडी कुदाउँछ स्टुडेन्टले। कुदाए पनि के लाग्छ भने मैले राम्रो कुदाएँ हो, फर्स्ट टाइम यो ड्राइभिङ स्कुल एकदम राम्रो छ भन्ने खालको थिङ गर्छ। वास्तवमा त्यो को पाइलट राखिदिइसकेपछि त सबै कन्ट्रोल चाहिँ इन्स्ट्रक्टरले गरिदिरहेको हुन्छ कि। त्यही भएर एउटा नेसनल स्ट्यान्डर्डाइजको ड्राइभिङ सेन्टर सरकारले खोलिदियोस् र त्यसको मातहतमा चाहिँ निजी ड्राइभिङ सेन्टरहरू पनि एउटै खालको प्रोडक्ट चालकहरू चाहिँ प्रोडक्ट गरोस् भन्ने चाहना चाहिँ मेरो हो। र म एउटा ट्राफिक अभियन्ता पनि हो होइन। मेरो स्कुलको 15% चाहिँ ट्राफिक अभियानमा खर्च गर्छु। पूर्वतिरको सरहरू हामीले 2-3 महिना गऱ्यौँ पहिला होइन। र यसपालि चाहिँ अनलक्की कोभिड-19ले गर्दा हिँड्न पाएको छैनौँ। हजुर, गभर्मेन्टले ड्राइभिङ सेन्टरहरूलाई हेर्न सक्छ? त्यस्तो केही पनि हेरेको छैन गभर्मेन्टले। त हामीलाई अब रुटहरू हामीले मागेको छौँ नेपाल ट्राफिक एसोसिएसनले होइन, त्यो अन्तर्गत पर्छौँ हामी पनि। र रुटहरू पनि दिएको छैन। जस्तो अब यहाँको समाजले रोडमा गाडी कुदाउन दिएन भने हाम्रो चाहिँ कुदाउन पाइँदैन।
अब हाम्रो एउटा स्पट छ, त्यो स्पटमा त हामी भाडा तिरेर हुन्छ कि अरू आफ्नै हुन्छ कि त्यो डिफ्रेन्ट कुरा भयो। तर गभर्नमेन्टले हामीलाई रुट पनि तोकिदिएको छैन कि बाहिर चाहिँ कसरी भने यति टु यति रुटसम्म, जस्तो बल्कुतीदेखि कोटेश्वरसम्म चाहिँ गाडी चलाउनु पाउँछ है, अथवा यहाँदेखि यहाँसम्म रुट तोकिदिएको हुन्छ होइन। यहाँ चाहिँ त्यो रुट पनि हामीलाई चाहिँ तोकिदिएको छैन क्या गभर्नमेन्टले। त्यस कारण यहाँको जनताले चाहिँ अब हजुरलाई थाहै छ नि 60-40 गरेर विकास गरेको हुन्छ होइन। गभर्नमेन्टको 60, पब्लिकले 40 उठाएर बाटो बनाएको हुन्छ नि त प्रायः, र यो बाटोमा पब्लिकले चाहिँ विरोध गरेर भने हामी चलाउन पाउँदैनौँ। कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि सरकारको तर्फबाट गर्नुपर्ने दायित्वहरू के देख्नुहुन्छ यहाँले? सरकारले गर्नुपर्ने कुराहरू एकदम धेरै छ होइन। त्यही भएर अब यो 2 तिहाईको सरकारबाट पनि हामीले आशा गर्ने ठाउँ छैन, रहेन। हजुरले कृषिको कुरा सोध्नुमा मैले भनेँ होइन, विश्व कहाँ पुगिसक्यो। अब मङ्गल ग्रहमा बस्ती बसाउन खोजिरहेको छ नासाले होइन। तर अब हामी कहाँ चाहिँ एउटा गोरु जोतेर, मैले भने नि हजुरले त्यसरी किसानहरू चलिरहेको छ भने अब ड्राइभिङको पनि अवस्था त्यस्तै नै छ। हरेको अब मापदण्ड त्यसरी तोकिदिएको छ, डबल ब्रेक क्लच हालेर होइन। त्यो हिसाबले चाहिँ गर्दा सरकारले हामीलाई के चाहन्छौँ भने अब यो लकडाउनको अवधिमा होइन हामीलाई राम्रो वातावरण बनाइदियोस्, वातावरण त्यो चलाउनको लागि होइन, त्यो भन्छौँ। अब रात त कहाँ माग्न जानु र हामी होइन। अब एउटा PCR टेस्ट त गर्न सकेको छैन भनौँ न, एउटा निजी कालो प्लेटको गाडी त खोल्न दिएको छैन। मान्छे पैदल हिँडेर चाहिँ नि 500 किलोमिटर पर मेची पुग्दैछ भने हामीले त के भन्ने, अब रात माग्ने त प्रश्नै उठेन। लकडाउन पछाडि यहाँको व्यवसाय कसरी सञ्चालन गर्ने सोच राख्नुभएको छ? ए हजुर, त्यही त हो। अहिले हामीले निःशुल्क बुकिङ पनि गर्छौँ होइन, एडभान्स लिँदैनौँ, निःशुल्क बुकिङ गरिरहेको छौँ। र अब सरकारले निर्देशन दिने बित्तिकै हामी चाहिँ प्र्याक्टिकलमा जान्छौँ। अहिले चाहिँ अनलाइन दिइरहेको छु मैले नाइस नेपाल लाइभ टिभीमा। अहिले यो लकडाउनमा गएदेखि के हुँदैछ व्यवसाय? लकडाउनमा गएपछि ड्राइभिङ व्यवसाय चाहिँ ड्राइभिङ स्कुल व्यवसाय चाहिँ अहिले धाराशायी अवस्थामा छ। किनभनेदेखि ड्राइभिङ स्कुलको व्यवसायको चाहिँ मार्का समस्या दुविधा के चाहिँ कुरा भयो भनेदेखि लगानी धेरै छ, त्यसमा आम्दानी छैन। त्यो बेला साथसाथै के हो भने अहिलेको अवस्थामा आएर राज्यले दिनुपर्ने केही सेवा सुविधा यो व्यवसायलाई के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ भन्ने चाहिँ अलिक याद गरिदिएको भए, सोचिदिएको भए राम्रो हुन्थ्यो। किनकि देख्दाखेरि ड्राइभिङ स्कुल व्यवसाय भनेर चिनिन्छ, यसमा लगानी अलिक ठुलो रकम छ। किन लगानी ठुलो छ भनेदेखि एउटा ड्राइभिङ स्कुल व्यवसायको लगानी 50 लाखभन्दा माथिको लगानी हुन्छ। जुन लगानी छ, लगानीको अब सदुपयोग भएको छैन। किन सदुपयोग भएको छैन, किन सुरक्षित छैन पनि, किन छैन भनेदेखि राज्यको मापदण्ड यतिकै कडा छ, यतिकै गाह्रो छ। अहिलेको अवस्थामा आएर जुन यो कोभिड-19ले गर्दाखेरि अब यो एउटा स्कुल ड्राइभिङ स्कुलमा कमसेकम 10 वटा गाडी, 20 वटा मोटरसाइकल, 5 वटा स्कुटर हुन्छ। यो साधनको कर तिर्नु पर्यो। अनि त्यसले कर कसरी तिर्ने भनेर व्यवसाय अहिले मार्कामा परेर दुःख मान्दैछ। कसरी दुःख मान्ने, के हो समस्या भनेदेखि आम्दानी छैन स्कुलको, सवारी कर तिर्नै पर्यो। राज्यले छिटोभन्दा छिटो कर तिर भनेर धकेलिदिँदैछ। छिटो तिर भनेर राज्यले पछाडिबाट घोक्राउँछ। व्यवसाय आफै मार्नु परेछ, आफै डुबेको छ, कर तिर्न सक्ने अवस्था छैन। हामी सम्पूर्ण ड्राइभिङ व्यवसायहरूको एउटा माग के हो भनेदेखि राज्यले हामीलाई मात्रै सवारी ड्राइभिङ स्कुल छानबिन गरेर कुन ड्राइभिङ स्कुललाई मार्ग परेछ, के छ, मार त सबैलाई परेको छ, कर कसरी तिर्ने भन्ने कुरा आयो। अहिलेको अवस्थामा ड्राइभिङ स्कुल व्यवसाय आफ्नो स्टाफ अब लगानी जुन अब इन्भेस्ट भएको छ, एउटा स्कुलले 50-60 लाख इन्भेस्ट गर्छ भनेदेखि ऋण गरेर भएको जग्गा जमिन राखेर गरेको हुन्छ। त्यो लगानीको सुनिश्चित छैन। किन सुनिश्चित छैन भनेदेखि अरू बेला पनि यो व्यवसाय धाराशायी छ। अहिले किन धाराशायी छ भने अब राज्यले आँखा चिम्लेर बस्छ। अब मापदण्ड अनुसार ड्राइभिङ स्कुल बना भनेर दिएको छ, तर त्यो लागू भइरहेको छैन। खोलाको किनारमा बाटोमा जसले पाए उठे गाडी सिकाइदिएको छ। एकजना ट्याक्सी ड्राइभरले बाटोमा सिकाइरहेको हुन्छ, एकजना ट्याङ्कर ड्राइभरले बाटोमा सिकाइरहेको हुन्छ, एकजना ट्रक ड्राइभरले टिफर ड्राइभरले बाटोमा सिकाइरहेको हुन्छ। किनकि टिफर ड्राइभरले बाटोमा गाडी सिकाउँदाखेरि के समस्या आउँछ भने उसले खलासीले गाडी चलाएको हुन्छ, सिकाउँदा हुन्छ, मान्छे मार्छ। र त्यही सिक्ने विद्यार्थी ड्राइभिङ स्कुल व्यवसायमा आएर स्कुलमा सिकिदियो भनेदेखि सुरक्षित भयो, जनजन सुरक्षित भयो,
बाटोमा आगो टायर बाल्नु परेन, आगो बाल्नु परेन, राज्यको गुनासो भएन, जनताको गुनासो पनि भएन नि त। तर त्यो हाम्रो राज्यले आँखा चिम्लेर बसिरहेको अवस्था, त्यो हुँदा पनि हाम्रो अहिलेको मेन समस्या भनेको कोभिड-19ले गर्दा मात्रै होइन कि जहिले समस्या थियो हो, अहिले चाहिँ समस्या बढी थपियो। अब हामी के गर्ने? अब भोलि हामीले गेट लगाएर इन्भेस्ट करोडौँ रुपियाँ, लगभग 60-70 लाख रुपियाँ इन्भेस्ट गरेर बनाएको मेरो यो स्कुल, हामी जस्तो सबैको स्कुल हो यो, मेरो मात्रै समस्या अरू सबैको हो, तर छोडेर जानुपर्ने अवस्था आइरहेको छ। छोडेर कहाँ जान्छ? अब भएको सम्पत्ति, अब खाइ नखाइ कमाएको पैसा यो लगानी गरेको छ हामीले, यो छैन। अब हाम्रो भोलि घरबेटीको भाडा तिर्नु पऱ्यो, जग्गाले हाम्रो भाडा ले भन्छ, भाडा दिन सक्दैन भनेदेखि राज्यले दिएको चिठी चाहिन्छ हामीलाई भन्छ। अब 1 महिनाको अब 1 लाख रुपियाँ भाडा छ भने 4-5 लाख रुपियाँ भाडा गयो, आफ्नो स्टाफलाई तलब दिनु पऱ्यो, खाना पऱ्यो, उनीहरूलाई लाउनु पऱ्यो, दिन्न भन्ने कुरा भएन। उसको समस्या आफ्नो ठाउँमा छ, मजदुरको समस्या। र हाम्रो समस्या झन् चर्को छ अहिले। हाम्रो समस्या भनेको कर तिर्ने कि कर तिरौँ, कहाँबाट ल्याएर तिर्नु, आम्दानी छैन, आय स्रोत छैन, इन्भेस्ट माटोमा गइरहेको छ। राज्यले हामीप्रति चाहिँ अलिक अत्याचार गरेको छ। उहाँहरूले हामीलाई अलिकति राम्रो कुनै आश्वासन पनि छैन कि ड्राइभिङ स्कुल एउटा व्यवसाय हो, तपाईँहरूलाई भोलि हामी यो गर्छु, यसो गर्न सक्छु, यसो गरिदिन्छौँ, नआत्तिनुहोस्, व्यवसाय चलाउनुहोस् भनिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो व्यवसायहरू सम्पूर्ण व्यवसाय चाहिँ एकदम दुःखदायी अवस्थामा छ अहिले। हजुर, अब लकडाउन पछाडि यो कोरोना सकिसकेपछिको अवस्थामा चाहिँ कसरी आफ्नो व्यवसाय सञ्चालन गर्ने के सोच्नु भएको छ त? आफ्नो व्यवसाय सञ्चालन गर्नैपर्छ, जसो गरी भए पनि। किन गर्नुपर्छ भनेदेखि हिजो सिकाइराखेको विद्यार्थी, आउने विद्यार्थी, यो हाम्रो एउटा ड्राइभिङ स्कुल व्यवसाय मात्र नभएर एउटा तालिम केन्द्र हो। हामीले सिकाउनुपर्छ सबैलाई। अब भोलिको दिनमा राज्यले सहयोग गर्दै झनै राम्रो, नगरेको अवस्थामा पनि हामी चाहिँ राम्रोसँग व्यवसाय चलाउँछौँ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। सरकारको तर्फबाट चाहिँ व्यवसाय हेर्ने दृश्य चाहिँ अलिक फरक छ, उहाँहरूले त्यति गरेर सोचिदिनु भएको छैन। ड्राइभिङ स्कुल व्यवसाय भनेको एउटा सानो व्यवसाय हो। यो व्यवसायले जे गर्दै हुन्छ, जस्तो गर्दैन हुन्छ, यो व्यवसायले सबै हामीले सहयोग गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले लागिरहेको छैन जस्तो लाग्छ मलाई। दर्शकवृन्द, आज हामीले तपाईलाई ड्राइभिङ सेन्टरको अवस्था, लकडाउनले गर्दा पारेको प्रभावको विषयमा जानकारी दिएका छौँ। अर्को साता नयाँ विषयवस्तुलाई लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन विक्रम साकेका साथमा कल्पना सानु भट्टराई, काठमाडौँ।